नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यू सेट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। आफूहरू वामपन्थी एकताको प्रक्रियामा अघि बढिसकेको प्रधानमन्त्री दाहालको दावी। जनमानसमा सृजना गरिएको नकारात्मक भाष्य चिर्न आफ्नो जिम्मेवारी महसुस गर्नुपर्ने हुन्छ। शिक्षालाई सर्वसुलभ र व्यवहारिक बनाउन सभामुख घिमिरेको आग्रह। समाजलाई परिवर्तन गर्ने वैज्ञानिक शिक्षा आवश्यक रहेको भनाई। नेपाली समाजको जीवनमा मनसुन थप सक्रिय भएसँगै आइतबारसम्म धेरै ठाउँमा वर्षा हुने अनुमान। नदी किनारका बासिन्दालाई सावधानी अपनाउन सुझाव। अमेरिकामा राष्ट्रपति पदका उम्मेद्वार बीच पहिलो निर्वाचन बहस। बाइडेन र ट्रम्पद्वारा एकअर्काको नीतिको चर्को आलोचना। र बोलिभियालाई हराउँदै उरुग्वे कोपा अमेरिका फुटबलको क्वार्टर फाइनलमा। अर्को खेलमा पानामाले अमेरिकालाई हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ राष्ट्रपति प्रधानमन्त्री भेट सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल र राष्ट्रपति रामचन्द्र पौडेलबीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहालले बिहान शीतल निवास पुगेर राष्ट्रपति पौडेलसँग भेटवार्ता गरेका हुन्। भेटमा पछिल्ला समसामयिक राजनैतिक घटनाक्रमबारे छलफल भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। भेटमा राष्ट्रपति पौडेलले मनसुन सुरु नहुँदै जनधनको क्षति भएकोमा चिन्ता प्रकट गर्दै सरकारको तयारीको विषयमा चासो राखेका थिए। जवाफमा प्रधानमन्त्रीले सरकारले मनसुनमा हुन सक्ने विपदको पूर्व तयारीमा रहेको जानकारी दिएका छन्। त्यस्तै संक्रमणकालीन न्याय प्रक्रिया टुङ्गिनमा भएको ढिलाइ, सरकारमा काम लगायतको विषयमा पनि राष्ट्रपतिले चासो देखाएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफूहरू वामपन्थी एकताको प्रक्रियातिर अघि बढिसकेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले वामपन्थी एकतालाई सफल पार्न आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री दाहालले नकारात्मक भाषे चिर्नेर जनताको पक्षमा अझ राम्रा कामहरू गरेर जनतामा आशा र भरोसा जगाउनेतिर केन्द्रित हुनुपर्ने बेला भएको पनि बताए। सरकार सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। सरकारको यस प्रयासमा नेपालका सबै वामपन्थी, लोकतान्त्रिक र प्रगतिशील शक्तिको साथ र सहयोग रहने विश्वास पनि व्यक्त गर्न चाहन्छु। अहिलेको देशको परिस्थितिबारे, नकारात्मक भाष्यबारे, जनतामा देखा परेको चाहिँ मनोविज्ञानबारे मलाई लाग्छ हामी सबैले नै जिम्मेवारी महसुस गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री दाहालले अहिलेको देशको परिस्थितिबारे नकारात्मक भाष्य सृजना गरिएको भन्दै उक्त भाष्य चिरेर अघि बढ्नुपर्ने बताएका हुन्। कार्यक्रममा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले संविधानमा उल्लेख भएको समाजवादको व्याख्या गरेर जाने संविधानमा उल्लेख छ तर त्यसको राम्रो व्याख्या छैन। अब व्याख्या गरेर अगाडि जानुपर्छ। अगाडि गयौँ भने यही नै हुनेछ कि कमरेड जगत बहादुर बोरा प्रतिको सच्चा श्रद्धाञ्जली म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने जीवनको अन्तिम घडीसम्म मैले त्याग्न केही कुरा बाँकी छ भने सम्पूर्ण कुरा त्याग्न म तयार छु। म अपिल गर्छु सारा तागत लगाएर चाहिँ हामी अगाडि बढौँ। नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार भइछाड्नेछ। उपाध्यक्ष सापकोटाले समाजवाद संविधानमा उल्लेख गरिए पनि राम्रो व्याख्या नगरिएको बताएका हुन्। सारा तागत लगाएर नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार पार्नुपर्ने उनको भनाइ छ। पूर्व सभामुख सापकोटाले प्रतिष्ठानलाई माथि उठाउन आफूले गर्नुपर्ने सबै सहयोग गर्न प्रतिबद्ध रहेको बताए। सभामुख देवराज घिमिरेले शिक्षालाई सर्वसुलभ र व्यवहारिक बनाउन जरुरी रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अझै पनि नेपालमा शिक्षा व्यवहारिक हुन नसकेको बताएका हुन्। सभामुख घिमिरेले शिक्षाले समाजलाई परिवर्तन गर्ने भन्दै शिक्षालाई दर्शन सिक्ने ठाउँको रूपमा विकास गर्नुपर्नेमा जोड दिए। शिक्षा नेपाली जनजीवन, नेपाली समाजको जीवनमा आधारित भई प्राकृतिक स्रोत साधनहरूको सदुपयोग गर्ने सन्दर्भ
सेवामा केन्द्रित हुनुपर्ने उनको भनाइ छ। अहिले पनि हामीले शिक्षालाई सर्वसुलभ बनाउन सकेका छैनौँ, शिक्षा व्यवहारिक हुन सकिरहेको छैन। शिक्षाले समाजलाई परिवर्तन गर्ने दर्शन सिक्ने ठाउँको रूपबाट विकास गरेको छैन। त्यो दर्शन मान्छेको जीवनमा, नेपाली समाजको जीवनमा, यहाँका विभिन्न जात जातिहरूको, विभिन्न संस्कार संस्कृतिहरूको, नेपालको विशिष्टतामा आधारित यहाँका प्राकृतिक स्रोत साधनहरूको सदुपयोग गर्ने सन्दर्भमा, यहाँको पर्यटनहरूका विभिन्न क्षेत्रहरूको उद्घाटन गर्ने सन्दर्भमा कसरी यसलाई प्रयोग गर्न सकिन्छ भन्ने बारेमा त्यस दिशामा यसले धेरै जमर्कहरू गरिरहेको छ। सभामुख घिमिरेले विचारबाट समाजलाई परिवर्तन गर्ने वैज्ञानिक शिक्षा विद्यार्थीहरूलाई सिकाउन आवश्यक रहेको पनि बताए। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले केही दिनदेखि परेको अविरल वर्षाको कारण देशका धेरै स्थानमा धनजनको क्षति भएको भन्दै उद्धार, राहत तथा पुनर्स्थापनाको लागि सरकारलाई आग्रह गरेका छन्। बैठकको आकस्मिक समयमा नेपाली कङ्ग्रेसका तेजुलाल चौधरीले केही दिनदेखि परेको अविरल वर्षाको कारण सप्तरीमा बाढी पहिरोले धेरै क्षति भएको प्रति सरकारको ध्यानाकर्षण गराए। उनले बाढी पहिरो पीडितको लागि तत्काल राहत, उद्धार, क्षति पूर्ति र पुनर्स्थापनाको लागि सरकार सक्षम समक्ष आग्रह गरे। सांसद चौधरीले यसैको नतिजामा 52% विद्यार्थी अनुत्तीर्ण हुनु भनेको शिक्षामा सन्तोषजनक अवस्था नभएको जनाउँदै परीक्षा प्रणालीमा सुधार गर्नुपर्नेमा पनि सरकारको ध्यानाकर्षण गराए। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले केही दिनदेखि परेको अविरल वर्षाको कारण कर्णाली राजमार्गका 8 स्थानमा क्षतिग्रस्त भई सडक अवरुद्ध भएको प्रति सरकारको ध्यानाकर्षण गराए। प्रमुख सचेतक शाहीले नेपालको अर्थव्यवस्था निकै सङ्कटको अवस्थामा पुगेको स्मरण गराउँदै अर्थतन्त्र सुधार गर्न स्वदेश नै रोजगारीका अवसर सृजना गर्नुपर्नेमा सरकारको ध्यानाकर्षण गराए। आम जनता पार्टी अध्यक्ष प्रभु शाहले नेपाली सेनाका रथी अशोक राज सिग्देलको उमेर विवादको सम्बन्धमा प्रधान सेनापति प्रभुराम शर्मासँग जवाफ माग गरे। अध्यक्ष शाहले नेपाली सेनाको आगामी नेतृत्वको रूपमा लिएका रथी सिग्देलको उमेर विवाद रहेको भन्दै यस सम्बन्धमा प्रधान सेनापतिको जवाफ माग गरेका हुन्। रथीमाथि प्रश्न उठ्दा प्रधान सेनापति र रक्षा मन्त्री चुप लागेर बस्न नमिल्ने उनको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले विदेशमा बस्ने नेपालीको मताधिकारलाई सुनिश्चित गर्न मतदाता नामावलीमा नाम दर्ता गर्न प्रारम्भ भएको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले राजनैतिक दलहरूसँग पटक पटक छलफल गरेर बनाइएको कार्यविधि पनि अहिले स्वीकृतिको चरणमा रहेको जनाएका हुन्। मलेसियासहित खाडीका अन्य 6 मुलुकबाट मतदाता नामावलीमा नाम दर्ता गर्न प्रारम्भ गरेको जानकारी दिँदै प्रमुख आयुक्त थपलियाले सरकारले सहयोग गरे विदेशमा रहने नेपालीहरूको मतदाता नामावली सङ्कलनपूर्ण हुने कम्तीमा मतदाता नावलीमा नाम दर्ता गर्न प्रारम्भ गऱ्यौँ भन्यौँ। राजनीतिक दलहरूसँग पटक पटक छलफल गऱ्यौँ। कार्यविधि पनि अहिले स्वीकृतिको चरणमा छ। र त्यति बेर हामीले कहाँ जाने भनेर भन्दा हामीले के निधो गऱ्यौँ भने अघि मैले भनेको तथ्याङ्क मलेसिया र खाडीका 6 मुलुकबाट हामी प्रारम्भ गरौँ न त मतदाता दर्ता चाहिँ प्रारम्भ गरौँ भनेर हामीले एउटा अभ्यास प्रारम्भ गरेका छौँ। सरकार विशेष गरेर परराष्ट्र मन्त्रालयको सहयोग हामीले चाहिन्छौँ। प्रमुख आयुक्त थपलियाले विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिने हो भने पहिलो प्राथमिकता वास्तविक नेपाली नागरिक र वास्तविक मतदाताहरू रहेको ठाउँलाई दिनुपर्ने बताए। सेवा सुविधा बसेको देशको लिनेहरूलाई दोस्रो प्राथमिकतामा राखेर आयोगले मतदाता नामावली सङ्कलन गरिरहेको उनको भनाइ थियो। प्रमुख आयुक्तले बाह्य मतदान स्थानीय तह, प्रदेश, प्रतिनिधि सभा कहाँ कहाँ दिने भन्ने बारेमा पनि विस्तृत छलफल हुनुपर्ने स्पष्ट पारे। निर्वाचन आयोग अहिले प्रतिनिधि सभाको समानुपातिकतर्फ मात्रै मतदानको अधिकार दिनुपर्छ भन्ने निष्कर्षमा रहेको उनको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले अहिले दोहोरो नागरिकता, डिभी, पिआर, नेपाली नागरिकको विषय र मतदानको अधिकारको विषयमा विश्लेषण गर्नुपर्ने बेला आएको पनि बताए।
काठमाडौँ महानगरपालिका प्रमुख बालिन शाह उपस्थित नभएपछि नगरसभा बैठक स्थगित भएको छ। आज राष्ट्रिय सभा गृहमा बिहान 8 बजे बस्दै भनिएको बैठक प्रमुख शाह उपस्थित नभएपछि स्थगित भएको हो। बैठकमा आगामी आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम पारित गर्ने र बजेट तथा कार्यक्रम सम्बन्धमा छलफल र पारित गर्ने कार्यसूची रहेको थियो। आजै काठमाडौँ महानगरपालिका आर्थिक विधेयक, विनियोजन विधेयक छलफल र पारित गर्ने लगायतका कार्यसूची रहेको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाका प्रमुख शाहले कङ्ग्रेस र एमालेका नेताका नाममा करोडौँको कार्यक्रम गर्न नमान्दा नगरसभा बैठक रोकिएको प्रतिक्रिया दिएका छन्। आज दिउँसो सामाजिक सञ्जाल मार्फत उनले कङ्ग्रेसका संस्थापक बिपी कोइराला र एमालेका तत्कालीन महासचिव मदन भण्डारीको नाममा बजेट छुट्याउन नमान्दा नगरसभा बैठक रोकिएको बताएका हुन्। आफूले 4 स्वतन्त्र सेनानी सहितहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गलाल श्रेष्ठको नाममा बजेट राखौँ भन्दा उनीहरूले नमानेको आरोप समेत लगाए। नेकपा एमाले आज विभिन्न कार्यक्रम गरी स्वर्गीय नेता मदन भण्डारीको 73 जन्मजयन्ती मनाउँदैछ। जन्मजयन्तीको अवसरमा नेकपा एमाले सहित मदन भण्डारी फाउन्डेसनले विविध कार्यक्रमको आयोजना गरेको छ। नेकपा एमालेका तत्कालीन महासचिव भण्डारीले जनताको बहुदलीय जनवाद जवजको प्रतिपादन गरेका थिए। भण्डारीले प्रतिपादन गरेको नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवाद अहिले पनि एमालेको मार्गदर्शक सिद्धान्तको रूपमा रहेको छ। भण्डारीको जन्म विक्रम सम्बत 2009 साल असार 14 गते ताप्लेजुङको ढुङ्गे साघुमा भएको थियो। 2050 साल जेठ 3 गते पार्टीको कामको सिलसिलामा पोखराबाट चितवन जाने क्रममा दासढुङ्गा दुर्घटनामा मदन र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको निधन भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले महामन्त्री डाक्टर मुकुल ढकालले बुझाएको प्रतिवेदनबारे छलफल गर्न केन्द्रीय समितिको बैठक बोलाएको छ। केन्द्रीय समितिको बैठक आगामी बुधबार पार्टी कार्यालयमा चमतीमा बोलाइएको हो। महामन्त्री ढकालले गत बुधबार पार्टी सभापति समेत रहेका उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएका थिए। प्रतिवेदनमा ठुला दलसँग सहकार्य गर्न नहुने, संहिता खारेज गर्नुपर्ने लगायतका सुझाव समेटिएका छन्। पार्टी सरकारमा गएपछि कमजोर भएको विषय पनि प्रतिवेदनमा समेटिएको छ। समीक्षा यात्राका क्रममा पार्टीका नेता कार्यकर्ता शुभेच्छुकहरूले पार्टीको जनाधार खस्कदै गएको र यस्तै अवस्था रहे राष्ट्रिय पार्टी बन्न पनि मुस्किल हुने भन्दै दिएको सुझावलाई समेटेर उनले प्रतिवेदन तयार पारी बुझाएका हुन्। गत वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 उपचुनावमा रासोपाले अनपेक्षित नतिजा ल्याएको भन्दै पार्टीले महामन्त्री ढकाललाई समीक्षा यात्रामा पठाएको थियो। ढकालले जेठ 6 गतेदेखि असार 5 गतेसम्म 39 जिल्ला भ्रमण गरेर प्रतिवेदन पार्टीलाई बुझाएका हुन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कौडेलले वृक्षारोपण रोप्नका लागि मात्र रोप्ने नभई समृद्धिको लागि हुनुपर्ने बताएका छन्। डिभिजन वन कार्यालय सुर्खेतले आज वीरेन्द्रनगरमा सुरु गरेको प्रदेश राजधानी हरियाली कार्यक्रम 2081 शुभारम्भ गर्दै उनले वृक्षारोपण गरेपछि व्यवस्था गर्ने अहिलेसम्मको अवस्थालाई अब बदल्न आवश्यक रहेको औल्याएका हुन्। मुख्यमन्त्री कौडेलले सरकारी स्तरबाट गरिएका कार्यहरू क्या राम्रो हुँदा रहेछन् भन्ने अनुभूति हुने गरी वृक्षारोपण कार्य गर्न सम्बन्धित निकायलाई जे धारणा छ त्यसलाई बदल्ने गरी हामीले कार्यक्रम गरौँ भन्ने म सबैभन्दा पहिला अनुरोध र आग्रह गर्छु। रोप्ने रोपेपछि व्यवस्था गर्ने अहिलेसम्मको जुन अवस्था छ त्यसलाई हामीले बदल्नुपर्ने हुन्छ। प्रदेश सरकार वा नेपाल सरकार संलग्न भएर गरेको कार्यक्रम क्या राम्रो रहेछ, अब राम्रो हुन्छ भन्ने कुराको सन्देश हामी सबैले आफ्नो क्षेत्रबाट दिन सकियो भने सकारात्मक सोचको विकास हुन्छ, हाम्रो गाउँठाउँ अगाडि बढाउन सकिने स्थिति रहन्छ। मुख्यमन्त्री कौडेलले वृक्षारोपण गरेर मात्र नपुग्ने हुँदा रोपेका बिरुवाहरूको उचित हेरचाह, संरक्षण तथा दिगो व्यवस्था गर्ने कार्य सबैको जिम्मेवारी भएको उनको भनाइ थियो। वृक्षारोपण कार्यक्रममा डिभिजन वन कार्यालयले वीरेन्द्रनगर 11 सुब्बा कुनादेखि बिन पाकै ओडा नम्बर 1 बाङ्गे सिमलसम्मको रोडको
डिभाइडरमा गर्ने बताएको छ। भावी सन्तति र समृद्धिको लागि वृक्षारोपण भन्ने मूल नाराको साथ स्वामी, कल्की फूल, पारिजात लगायतका सौन्दर्य मूल प्रजातिका वृक्षारोहरू रोप्ने कार्य गरेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। देशभर मनसुन सक्रिय भएकाले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। आइतबारसम्म देशका धेरै ठाउँमा वर्षा बढ्ने भएकाले पूर्व तयारी र आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका हुन्। केही दिन मनसुनको न्यूनचापीय रेखा पूर्ण रूपमा विकसित भई सरदर स्थानभन्दा उत्तरतर्फ अर्थात् नेपाल नजिक अवस्थित रहने देखिएकाले आगामी केही दिन नेपालमा मनसुन थप सक्रिय हुने बताइएको छ। गण्डकी प्रदेशका केही ठाउँ, कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँ तथा मधेस र कर्णाली प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित ठुलो पानी पर्ने सम्भावना छ। गण्डकी र लुम्बिनीका एक दुई ठाउँमा भने धेरै ठुलो वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। आइतबारसम्म मेघगर्जन र चट्याङ, भारी वर्षा, भुछिया, पहिरो, सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम, नदी र खोलामा पानीको सतह बढेर दैनिक जनजीवन, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भन्दै महाशाखाले सतर्कता अपनाउन सबैमा अनुरोध गरेको हो। लगातार र ठुलो पानी परेका ठाउँका नदी खोलामा बाढी आउने सम्भावना रहेकाले सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। मनसुन सक्रिय भएसँगै काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा रातिदेखि पानी परेको छ। चेतनको कल्याणपुर र चर्चरे, काठमाडौँको गोगम्बु र कपन तथा सिन्धुपाल्चोकको गोब्रे र मानेखर्कामा ठुलो पानी परेकाले त्यस आसपासका नदी खोला किनारामा बस्नेलाई सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। मनसुनी प्रणालीलाई मौसम पूर्वानुमान महाशाखाले निरन्तर अनुगमन गरिरहेको र सोही अनुसार नियमित रूपमा अध्यावधि गर्दै जाने जनाएको छ। काठमाडौँ महानगरपालिकाले कक्षा एघारमा अध्ययन गर्ने विद्यार्थीलाई छात्रवृत्ति दिने भएको छ। महानगरपालिकाले आज सूचना जारी गर्दै निजी कलेजमा कक्षा एघारमा छात्रवृत्ति कोटामा अध्ययन गर्न चाहने विद्यार्थीको लागि अनलाइन आवेदन आह्वान गरेको हो। गत वर्ष पनि महानगरपालिकाले काठमाडौँका निजी कलेजमा झन्डै 4,000 जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको थियो। निजी विद्यालयहरूले 10% विद्यार्थीलाई निशुल्क पढाउनु पर्ने नियम छ। सोही नियमअनुसार यस वर्ष पनि महानगरपालिकाले निजी विद्यालयले प्रदान गर्ने 10% विद्यार्थीको छनौट आफै गर्न लागेको हो। विद्यार्थीले असार 15 गतेदेखि असार 29 गतेसम्म अनलाइन आवेदन दिन सकिने सूचनामा उल्लेख छ। प्रवेश परीक्षा आगामी साउन 4 गते बिहान 8 बजे हुने महानगरको सूचनामा उल्लेख गरिएको छ। मोरङको रङ्गेलीबाट प्रहरीले 1500 केजी गाजा बरामद गरेको छ। इलाका प्रहरी कार्यालय रङ्गेलीले अहिलेसम्मकै ठुलो परिणाममा गाजासहित एकजनालाई पक्राउ गरेको हो। धनपालथान गाउँपालिका वडा नम्बर 7 स्थित कमलपुल टोल बस्ने 63 राजकुमार सिंहले आफ्नो घरमा लुकाइराखेको अवस्थामा प्रहरीले 49 बोरा गाँजा बरामद गरेको हो। सिंहले करेसा बारीमा भएको बाँसको टाँटीले बारेको टिनको छानोमुनि गहुँको भुस राख्ने भुसगोठभित्र लुकाएर राखेको अवस्थामा 1548 केजी गाँजा बरामद भएको हो। पक्राउ परेका सिंहमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मोरङको रङ्गेली कानेपोखरी सडक खण्ड अन्तर्गत गेउरिया पुलको निर्माण कार्य 10 वर्षमा पनि पुरा हुन सकेको छैन। कानेपोखरी गाउँपालिका 2 स्थित गेउरिया पुलको निर्माण कछुवा गतिमा भइरहेको हो। अख्तियार र सडक विभागको टोलीले अनुगमन गरेर काम चाँडै सक्न निर्देशन दिएको 4 महिना बित्दा पनि पुल निर्माणले गति लिएको छैन। हामी जनताले चाहिँ जोस बुझ्न नसकेको कुरो जस्तो लाग्यो हामीहरूलाई। यो तयार भइदिएदेखि जोस यहाँका बासिन्दा लगायत आवाजावत गर्ने यात्रुहरूलाई गाडीहरूलाई पनि सुविधा हुने थियो, अब त्यो पनि अब पुरा हुन सकेका छैन। 5 जना मान्छे यहाँ मरेका छन्, 2 जनालाई त अब पानीले पनि बगाएर लग्यो, 2 जनामा 1 जनालाई त हामीहरूले बचाउन सफल भयौँ, 1 जना चाहिँ अब गएको गई नै भयो।
अहिले पुलको तर्फ दक्षिणतर्फबाट माटो भनेर पुलको रेलिङ निर्माणको काम भइरहेको छ। पुल निर्माण नहुँदा यो वर्षको वर्षामा समेत स्थानीयले ज्यान जोखिममा राखेर यात्रा गर्नुपर्ने अवस्था रहेको छ। हामी त यो पुलदेखि रोका छौँ, हामी अब यहाँ ज्यान पनि धेरै मारेको छ, निकै हामीले हामीलाई धेरै दुःख भएको छ। यो पुल यी हेर्नु न, फोहोर दोहोर गर्दा यस्तो जोखिमबाट हिँड्नुपर्छ, म त सोधेर झारेको त्यहाँ बन्द पनि हुन्छ, यहाँ बाढी आएको साह्रै समस्या छ। पुल निर्माण समयमा सक्नको लागि जनप्रतिनिधिले पहल नगरेको स्थानीयको गुनासो छ। पुल निर्माणको ठेक्का 2071 सालमा फिटर एन्ड सराउदिन जेबीले लिएको थियो। 15 मिटर लम्बाइ पुल 1,18,00,000 रुपियाँमा निर्माण गर्ने गरी ठेक्का सम्झौता भएको छ। सिन्धुलीको ग्रामीण क्षेत्रमा पनि आयुर्वेद औषधिहरूको उपयोग बढ्दै जान थालेको छ। जिल्लामा आयुर्वेदिक पद्धतिबाट उपचार गर्ने गराउने र औषधि सेवन गर्नेहरूको संख्या दिनदिनै बढ्दै गएको आयुर्वेद तथा वैकल्पिक चिकित्सालय सिन्धुलीको पछिल्लो तथ्याङ्कले देखाएको छ। सिन्धुलीमा आयुर्वेद उपचार पद्धति र आयुर्वेद औषधिहरूको उपयोग बढाउनको लागि जीवनशैली व्यवस्थापन, तनाव व्यवस्थापन, योग अभ्यास जस्ता क्रियाकलापहरू सञ्चालन हुँदै आएको छ। जिल्लाका 9 स्थानीय तहमध्ये 8 स्थानीय तहमा सेवा विस्तार गरिएको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका प्रमुख डाक्टर अर्जुन उपाध्यायले बताए। चेतनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि हिमालयन कालिन्चोक बिबिआरजेबी छनौट भएको छ। भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माणको लागि अघिल्लो शुक्रबार आर्थिक प्रस्ताव खोलेको थियो। टेन्डर बिड गरेका 12 कम्पनीमध्ये हिमालयन कालिन्चोक बिबिआरजेबीले सबैभन्दा कम रकममा निर्माण गर्ने आर्थिक प्रस्ताव पेश गरेको थियो। महानगरपालिकाले रङ्गशाला निर्माणको लागि छनौट भएसँगै 7 दिनको आशय पत्र जारी गरेको छ। निर्माण लागत कर बाहेक 68,64,207.84 रुपियाँ रहेको छ। भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माणाधीन रङ्गशाला करिब 3 वर्षदेखि अल्पत्र अवस्थामा छ। रङ्गशाला निर्माणको नेतृत्व लिएको ध्रुव सुन्तली फाउन्डेसनले आर्थिक सहयोग जुटाउन नसकेपछि महानगरपालिकालाई स्वामित्व हस्तान्तरण गरेको थियो। पहिलो चरणमा रङ्गशालामा 10,000 क्षमताको स्ट्यान्ड मैदानको सम्पूर्ण काम, पेभेलियन सहित 2 टावर बिल्डिङ निर्माण हुने बताइएको छ। बागमती सरकार र भरतपुर महानगरपालिकाले क्रमशः 70 र 30 साझेदारीमा रङ्गशाला निर्माण गर्ने सहमति भएसँगै अल्पत्र अवस्थामा रहेको रङ्गशाला ठेक्का आह्वान भएसँगै निर्माण गर्ने निश्चित भएको थियो। रङ्गशालाको सबै काम पुरा गर्न 3.5 अर्ब रुपियाँ लाग्ने जनाएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारेर मधेसका 8 जिल्लामा वृक्षारोपण गरिएको छ। जनकपुर जटही 6 लेन सडक खण्डमा डिभिजन वन कार्यालय धरसाले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा मधेसको वन तथा वातावरण मन्त्री त्रिभुवन शाहले वृक्षारोपण शुभारम्भ गरेका हुन्। सो क्रममा मधेसमा 65 लाख बिरुवा रोप्ने लक्ष्य लिएको मन्त्री शाहले जानकारी दिए। 81 र 82 गरेर हामी अहिले तत्कालै 65 लाख एक नागरिक एक बिरुवा रोप्ने लक्ष्य छ र पछिसम्म 1 करोड नै पुगाउनेछु, यति चाहिँ हाम्रो कार्यक्रम छ र यतिमा म विश्वास राख्दछु। मधेसमा दिनदिनै वन विनाश भइरहेकाले बाढी पहिरोको समस्या बढ्दै गइरहेको र यसलाई नियन्त्रण गर्न वृक्षारोपण मात्र नभई रोपिएका बिरुवाहरूको संरक्षण गर्ने गरी वृक्षारोपण अभियान 8 जिल्लामा सञ्चालन गरिएको छ। केमा विश्वास गर्छौँ भने संरक्षण सहितको वृक्षारोपण, चाहे त्यो व्यक्तिगत रोपण चाहे त्यो संस्थागत रोपण, र हामीले सुरक्षाको जुन कुरो गर्नुभयो यही कार्यक्रममा हेरिहाल्नुभयो, मेयर साहबको उपस्थिति, हाम्रो वडाध्यक्षजीको उपस्थिति र यहाँ स्थानीय समुदाय संरक्षण अहिले हेरिराख्नुभएको छ। ट्री गार्ड सहितका हामीले वृक्षारोपण गरिराखेका छौँ। यस अन्तर्गत हामीले मोटामोटी झन्डै 25 हेक्टर प्लस 5 हेक्टर अतिक्रमणको हो। जम्मा जम्मी चाहिँ हामीले यसपालि चाहिँ 30 हेक्टर जति
भनेपछि झन्डै झन्डै 50,000 जति बिरुवा हुन्छ हामीले चाहिँ यो साल चाहिँ वृक्षारोपणमा चाहिँ रोप्छौँ यो वर्ष धनुषाको 30 हेक्टर जग्गामा यो अभियान अन्तर्गत 50,000 बढी वृक्षारोपण गर्ने लक्ष्य रहेको छ पहिलो चरणमा मधेसमा 101 हेक्टर जग्गामा 1.5 लाख बढी बिरुवा रोपिएको छ अभियान अन्तर्गत मन्त्रालयले 65 लाख बिरुवा रोप्ने लक्ष्य राखेको छ अबको पालो एभेन्यू स्याट बिजनेस अर्थमन्त्री वर्षमान पुनले आफ्नै स्रोत नभएका स्थानीय तहहरूलाई समानीकरण अनुदान आगामी आर्थिक वर्षमा 100% बनाउने योजना रहेको बताएका छन् बिहिबार राष्ट्रिय सभा बैठकमा बोल्दै अर्थमन्त्री पुनले सरकारले आफ्नै स्रोत नभएका स्थानीय तहहरूलाई 93% समानीकरण अनुदान दिँदै आए पनि आगामी वर्षदेखि 100% बनाउने कोसिस गरिरहेको बताएका हुन् आफ्नो स्रोत नभएका तर कर्मचारीको तलब भत्ता शिक्षा स्वास्थ्यमा खर्च गर्नुपर्ने अवस्था भएका स्थानीय तहलाई सरकारले 93% समानीकरण अनुदान रकम पठाउँदै आएको उनको भनाइ छ मन्त्री पुनले प्राकृतिक स्रोत तथा वित्त आयोगले दिएको सूत्र अनुसार नै समानीकरण अनुदान रकम स्थानीय तहहरूमा पठाउने र सशस्त्र वा विशेष अनुदानहरू पछाडि परेका पालिकाहरूलाई क्षमता विकास गर्ने हिसाबले आवश्यकता भएका स्थानीय तहहरूलाई मात्रै पठाउने योजना कतिपय पालिकाहरू छ जसको आफ्नो आफ्नो आन्तरिक स्रोत छैन जसलाई शिक्षामा स्वास्थ्यमा अति आवश्यक खर्च तलब भत्तामा खर्च गर्नुपर्ने त्यो पनि छैन त्यसो गर्दा त्यसलाई 93% समानीकरणको प्रतिबद्धता अनुसार 93% पठाइसकेका छ हामी यसलाई 100% नै पुर्याउने 100% नै पुर्याउने हामी कोसिस गर्दैछौँ अर्थमन्त्री पुनले समानीकरण अनुदान वित्त आयोगको सिफारिस लिएर मात्रै घटाउने बढाउनु पर्ने सुझाव सकारात्मक रहेको भन्दै सरकारले पनि प्रस्ताव अनुसार नै पठाउने योजना बनाएको जानकारी पनि दिए उनले आगामी आर्थिक वर्षको बजेटमा विनियोजन कुशलता रहेको भन्दै बजेट विनियोजन अनुसारको कार्यान्वयन गरिने पनि बताए अबको पालो कृषि खबर असार 12 देशभरि 9.8% धान रोपाई भएको छ कृषि विभागका अनुसार सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 25% धान रोपाई भएको छ भने सबैभन्दा कम मध्य प्रदेशमा 2.9% मात्रै धान रोपाई भएको छ गत वर्ष असार 10 सुदूरपश्चिम प्रदेशमा 22.6% मात्र रोपाई भएको थियो भने मध्य प्रदेशमा 2.9% रोपाई भएको थियो यस वर्ष कर्णाली प्रदेशमा 23.9% रोपाई भएको छ भने बागमती प्रदेशमा 18.3% रोपाई भएको छ लुम्बिनी प्रदेशमा 8.8% र गण्डकी प्रदेशमा 8.3% रोपाई भएको छ कोशीमा 5.6% रोपाई सम्पन्न भएको विभागले जनाएको छ यस वर्ष कुल 13,98,836 क्षेत्रफलमा धान रोपाई हुने विभागले जनाएको छ त्यसमध्ये हालसम्म 1,36,411 क्षेत्रफलमा धान रोपाई भइसकेको छ गत वर्ष यति बेला 8.75% मात्र रोपाई भएको थियो सरकारले यस वर्ष जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने मूल नाराको साथ असार 15 गते 21 राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउन गइरहेको छ चालु आर्थिक वर्षमा 57,24,234 मेट्रिक टन धान उत्पादन भएको छ गत वर्ष 54,86,472 मेट्रिक टन उत्पादन भएको थियो आगामी आर्थिक वर्षमा धान उत्पादनमा वृद्धि हुने अनुमान कृषि मन्त्रालयले गरेको छ धान बालीको औसत उत्पादकत्व गत आर्थिक वर्षको तुलनामा 4.97% वृद्धि भई 3.98 मेट्रिक टन प्रति हेक्टर पुगेको छ जुन गत 4 औसत उत्पादकत्वभन्दा 6.92% बढिरहेको कृषि मन्त्रालयले जनाएको छ नेपाललाई 79,70,000 मेट्रिक टन धानको आवश्यकता रहेको छ आन्तरिक उत्पादन बाहेक 23,79,000 मेट्रिक टन धानको अभाव हुने सरकारी तथ्याङ्क छ खबरको सिलसिला अझै जारी छ हामीसँगै रहनुहोला म
मधेसी आयोगले प्रधानमन्त्रीलाई सरकारद्वारा विगतमा गरिएका नियुक्तिहरूमा समानुपातिक समावेशिता नदेखिएको भन्दै पत्र पठाएको छ। आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई एक पत्र लेख्दै संविधानमा समानुपातिक समावेशिता तथा समानताको बारेमा उल्लेख भए पनि व्यवस्थापिका कार्यपालिका तथा न्यायपालिकामा सोको कार्यान्वयनको अवस्था निकै कमजोर देखिएको गुनासो गरेका हुन्। रामेछापबाट काठमाडौँतर्फ आउँदै गएको बस आज बिहान रामेछापको लिखु तामाको सीमा दुर्घटना हुँदा 8 घाइते भएका छन्। 25 यात्रु सवार रहेको बस लिखु तामाको सीमापालिका 6 खिम्ती क्यौरिनी स्थित वृद्धा डाँडामा दुर्घटना भएको हो। दुर्घटनाबारे थप विवरण आउन बाँकी रहेको छ। काठमाडौँको नागार्जुन नगरपालिका स्थित रामकोटमा कार दुर्घटना हुँदा 1 मृत्यु भएको छ। आज बिहान नागार्जुन 6 रामकोट स्थित छमछमे खोलाको कलभटमा कार फस्दा चालक नागार्जुन नगरपालिका 6 खलिभटका पूर्ण दर्नालको मृत्यु भएको हो। भारत उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा रहेको धौरीगङ्गा जलविद्युत परियोजनाको बाँध भोलि बिहान 6 असार 16 गतेसम्म खोलिने भएको छ। बाँध खोले पश्चात महाकाली नदीमा जलस्तर बढ्ने भएकाले तटीय क्षेत्रमा जोखिम हुने हुँदा सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। सिन्धुपाल्चोकमा मध्यराति भूकम्प गएको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका केन्द्रबिन्दु भएर गैराति 1:30 भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार भूकम्प 4.2 म्याग्निच्युडको रहेको थियो। राष्ट्रिय वृक्षारोपण दिवसमा डिभिजन वन कार्यालय अर्घाखाँचीले सन्धि खर्क 10 धरमपानीमा विभिन्न जातका बिरुवा रोपेको छ। सोक्रममा चुत्राबेसी धरमपानी अर्घा सडकको किनारामा विभिन्न प्रजातिका बिरुवाहरू रोपिएको हो। भावी सन्तति र समृद्धिको लागि वृक्षारोपण गरौँ भन्ने नाराको साथ जिल्लाका विभिन्न कार्यक्रम समेत आयोजना गरिएका छन्। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 1,000 रुपियाँले बढेको छ। आज छापावाला सुनको मूल्य तोलाको 1,41,800 र तेजाबी सुनको मूल्य 1,41,100 रुपियाँ कायम भएको हो। यस्तै चाँदीको मूल्य तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,790 रुपियाँमा किनबेच भएको छ। स्वास्थ्य सेवा विभागमा 6.5 करोड़भन्दा बढी मूल्यका म्याद गुज्रेका औषधि भण्डारण गरेर राखेको पाइएको छ। विभागको भण्डारमा 6.52 करोड़ मूल्यका विभिन्न 57 प्रकारका म्याद गुज्रेका औषधि भण्डारण भएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। खरिद गरिएका औषधि म्याद सकिनु अगावै प्रतिस्थापन नगरेको र उपयोग समेत नगरी म्याद समाप्त भएको पाइएको हो। सर्च इन्जिन गुगलले नेपाल भाषा पनि उठा गर्न थालेको छ। यसअघि अङ्ग्रेजी नेपाली हिन्दी सहित 133 भाषामा उठा गर्दै आएको गुगलले नेपाल भाषासहित अरू 10 भाषा थप गरेको हो। अब कुल 143 भाषामा उठा गर्ने सुविधा भएको गुगलले जनाएको छ। हाल कोशी मधेस बागमती गण्डकी लुम्बिनी र कर्णाली प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न बदली रही कोशी बागमती गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 7 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशको विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभेन्यूजका अन्य खबरहरू एभेन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।